नमस्कार, एभिन्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत रहन खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर त्यसैमा रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ। यामाहा नेपालले बहुप्रतीक्षित रे ZR 125 हाइब्रिड स्मार्ट मोटर जेनेरेटर सहितको नेपालको पहिलो हाइब्रिड स्कुटर सार्वजनिक गरेको छ। शुक्रबार एक कार्यक्रमका बीच झापाको बिर्तामोडमा रहेको यामाहाको आधिकारिक विक्रेता सयपत्री ट्रेडलिङमा सो स्कुटर सार्वजनिक गरिएको हो। बिर्तामोड उद्योग वाणिज्य संघका अध्यक्ष प्रकाश शिवाकोटी, सयपत्री ट्रेडिङका सञ्चालक विनोद बस्नेत, MW यामाहाका क्षेत्रीय बिक्री प्रबन्धक मुकुन्द भण्डारीले संयुक्त रूपमा हाइब्रिड स्कुटर सार्वजनिक गरेका हुन्। विभिन्न आवश्यकता र सवारहरूको प्राथमिकताहरू पूरा गर्नका लागि रे ZR 125 हाइब्रिड स्ट्यान्डर्ड, डिलक्स र प्रिमियर प्लस गरी 4 ट्रिमहरूमा उपलब्ध रहेको कम्पनीले जनाएको छ। बढ्दो बेरोजगारीलाई मध्यनजर गर्दै रोजगारीको खोजीमा रहेका युवा युवती विद्यार्थीहरूलाई उनीहरूको वृत्ति मार्ग निर्देशन गर्ने तथा उनीहरूको भेट रोजगारदाता र सेवा प्रदान गर्ने सरकारी गैर सरकारी निकायसँग साक्षात्कार गराउने उद्देश्यले बनेपा र पनौती नगरपालिकाको संयुक्त आयोजनामा शनिबार र आइतबार बनेपामा वृत्त मार्ग निर्देशन तथा रोजगार मेला सुरु भएको छ। बनेपामा आयोजित उद्घाटन समारोहमा बनेपा नगरपालिका प्रमुख शान्तिरत्न साक्यले रोजगार मेलामा सहभागी हुनेहरूलाई वृत्ति विकास सम्बन्धी परामर्श सेवा तथा जानकारी दिने बताए। पनौती नगरपालिका प्रमुख रामशरण भण्डारीले सिपमूलक तालिम दिने, संस्थाहरूको प्रदर्शनी र तालिमबारे जानकारी गराइने, रोजगारी सम्बन्धी सूचना दिनुका साथै रोजगारदातासँग प्रत्यक्ष सम्पर्क गराइने, निःशुल्क सञ्चालन हुने कार्यस्थलमा आधारित सिपमूलक तालिम सम्बन्धी जानकारी दिने, रोजगारको अवसर प्राप्त गर्न सकिने र स्थानीय उत्पादनहरू प्रदर्शनी गरिने जानकारी दिए। बनेपा नगरपालिका उपप्रमुख विमला सापकोटाले मेलामा कम्तीमा 3000 युवाहरूको वृत्त परामर्श सेवा प्राप्त गर्ने, बेरोजगार युवाहरूले विभिन्न उद्योग तथा व्यवसायमा रोजगारी प्राप्त गर्ने अपेक्षा गरिएको बताइन्। बनेपा नगरपालिका प्रमुख प्रशासकीय अधिकृत शिवप्रसाद होमागाईले मेलाबाट विभिन्न उद्योग तथा व्यवसायहरूले उपलब्ध जनशक्ति बारे जानकारी पाउने, बेरोजगार युवाहरूले स्थानीय स्तरमा रहेको उद्योग तथा व्यवसायसँग उपलब्ध विभिन्न रोजगारीका अवसरबारे जानकारी पाउनुका साथै तालिम प्रदायक संस्थाबाट प्रदान गरिने सिपमूलक तालिम र अवसरका बारेमा जानकारी पाउने बताए। हुम्लाको सदरमुकाम सिमकोटमा बृहत एकीकृत स्वास्थ्य शिविर सुरु भएको छ। बिहीबारबाट सुरु भएको शिविरमा मुटु रोग, प्रसुति तथा स्त्री रोग, जनरल फिजिसियन, हाड जोल्नी, नसा, नाक कान तथा घाँटी, बाल रोग, अकुपञ्चर लगायत उपचार भइरहेको छ। प्रारम्भ सामाजिक संस्था र सिङ्गापुर रेडक्रसको आर्थिक तथा प्राविधिक सहयोगमा सिमकोट, नामखा, खारपुनाथ गाउँपालिका र स्वास्थ्य सेवा कार्यालयको आयोजनामा सञ्चालन भएको उक्त शिविरमा सेवाग्राहीको घुइँचो लागेको छ। हिजो आज गरेर 1700 भन्दा बढी सेवाग्राहीले सेवा लिएको स्वास्थ्य सेवा कार्यालयका प्रमुख प्रेम बहादुर सिंहले बताए। शिविरको पहिलो दिन 894 र दोस्रो दिन 817 जना बिरामीले उक्त सेवा लिएका छन्। ज्येष्ठ नागरिकहरूलाई आँखामा समस्या हुने गरेको तर्फ मध्यनजर गर्दै लायन्स क्लब अफ धरान बुढा सुब्बाले निःशुल्क आँखा परीक्षण शिविर आयोजना गरेको छ। इटहरी 6 मा रहेको ज्येष्ठ नागरिक समाजमा आबद्ध रहेका ज्येष्ठ नागरिकहरूका लागि निःशुल्क आँखा परीक्षण शिविर आयोजना गरिएको हो। विराटनगर आँखा अस्पतालको प्राविधिक सहयोगमा सञ्चालन गरिएको उक्त शिविरमा चस्माको पावर, आँखाको अवस्था जाँच गरिएको थियो। सामाजिक उत्तरदायित्व अन्तर्गत क्लबले इटहरीमा रहेका ज्येष्ठ नागरिकलाई आँखा परीक्षण गराएर मोतियाबिन्दुका बिरामी देखा परेमा क्लबको सहकार्यमा अस्पतालले निःशुल्क अपरेसन गरिने आयोजक संस्था अध्यक्ष शान्ता राईले बताइन्। आयोजित शिविरमा 100 भन्दा बढीले सेवा लिएका थिए। सो अवसरमा इटहरी 6 का वडा अध्यक्ष दिवस पोखरेल, ज्येष्ठ नागरिक समाज इटहरीका अध्यक्ष खगेन्द्र प्रसाद निरौला, जोन चेयरपर्सन प्रेमराज साक्य, कानुनी सल्लाहकार मान भगत चामलिङ लगायतको सहभागिता रहेको थियो। बाँकीको कोहलपुरमा रहेको कोहलपुर बृहत शहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको आर्थिक अवस्थाबारे छानबिन गर्न गठित आर्थिक छानबिन समितिले आफ्नो प्रतिवेदन सार्वजनिक गरेको छ। विगत 8 वर्षदेखि कोहलपुर बृहत शहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको साधारण सभा हुन सकेको छैन। यही जेठ 2 गतेको साधारण सभामा संस्थाका कोषाध्यक्ष एकनारायण चापागाईले प्रस्तुत गरेको आर्थिक प्रतिवेदनमा संस्थाको प्रतिवेदनले संस्थाका प्रतिनिधिहरूलाई नै आर्थिक प्रतिवेदनमा शंका गरेको भन्दै साधारण सभा स्थगित गरेका थिए। आर्थिक अवस्थाबारे छानबिन गर्न गठित आर्थिक छानबिन उपसमितिको प्रतिवेदन अनुसार संस्थाको नियम विपरीत संस्थाका पदाधिकारी र कर्मचारीले 13औं सुविधा समेत लिएको सार्वजनिक गरेको छ। इन्धन खर्च र भ्रमण खर्चमा सबैभन्दा बढी अनियमितता भएको समितिले सार्वजनिक गरेको छ। संस्थाको नाममा ल्याइएको पाइपहरू संस्थाका सचिव प्रेम बहादुर कटवालको निर्देशनमा अन्य ठाउँमा लगिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। दैनिक रूपमा जम्मा हुने रकमलाई बैंकमा दाखिला नगरेर पदाधिकारी र कर्मचारीले प्रयोग गर्दै आएको खुलासा भएको छ। संस्थाका अध्यक्ष नरसादुर मल्ल, सचिव प्रेम कुमार कटवाल र कोषाध्यक्ष एकनारायण चापाईको मिलोमतमा संस्थामा अनियमितता भएको छानबिन समितिले जनाएको छ।
रङ्गेली अस्पताललाई सिटिजन बैंक इन्टरनेसनल लिमिटेड कोशी प्रदेशले 4 लाख बराबरको सामान हस्तान्तरण गरेको छ। उक्त सामग्री पश्चात अपरेसन पछिको बिरामीको पल्स रेट, अक्सिजन लेभल, श्वास प्रश्वासको रेट, ब्लड प्रेसर मापन गरेर बिरामीको अवस्था थाहा पाउनुका साथै बिरामीहरूको उपचारमा सहयोग पुग्ने डाक्टर अरुण भट्टराईले बताए। अस्पतालका लागि आवश्यक पर्ने 2 थान मोनोमिटर, 1 थान फ्रिज समेत हस्तान्तरण गरिएको छ। सिटिजन बैंकको रङ्गेली शाखा कार्यालयले रङ्गेली अस्पतालको सभाहालमा एक कार्यक्रमको आयोजना गर्दै सामान हस्तान्तरण गरेको थियो। कार्यक्रममा रङ्गेली नगरपालिका मेयर दिलीप बगडिया, उपमेयर भूमा पराजुली, कार्यकारी अधिकृत ओम प्रसाद न्यौपाने, अस्पतालका मेसु अरुण भट्टराई, वडाध्यक्ष रामचन्द्र मण्डल, अवधेश कुमार मण्डल, सिटिजन बैंक इन्टरनेसनल कोशी प्रदेश प्रमुख प्रदीप सेडाई, रङ्गेली शाखा प्रमुख ईश्वर प्रसाद पौडेल लगायतको उपस्थितिमा सामग्री हस्तान्तरण गरिएको थियो। रङ्गेली अस्पतालका बिरामीलाई उपचारमा समस्या नहोस् भन्दै सिटिजनले 4,50,000 बराबरको सामग्री हस्तान्तरण गरेको सिटिजन बैंकका रङ्गेली शाखाका प्रमुख ईश्वर प्रसाद पौडेलले बताए। कतिपय लघुवित्त तथा अन्य वित्तीय कारोबार गर्ने सङ्घ संस्थाले नियम विपरीत कारोबार गरिरहेको अवस्थामा इटहरीमा वित्तीय साक्षरता तालिम आयोजना गरिएको छ। इटहरीमा रहेको आशा लघुवित्त वित्तीय संस्थाले वित्तीय साक्षरता तालिम तथा केन्द्र प्रमुख गोष्ठी सम्पन्न गरेको हो। शुक्रबार इटहरीको युवा विकास केन्द्रमा आयोजित एक कार्यक्रमका बीच संस्थाले वित्तीय साक्षरता तालिम तथा केन्द्र प्रमुख गोष्ठी सम्पन्न गरेको हो। आन्तरिक संस्थाको नीति नियमबारे जानकारी दिने र राष्ट्र बैंकको निर्देशनको बारेमा संस्था र संस्थाका सदस्यहरूलाई जानकारी गराउने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको जनाइएको छ। संस्थाका केन्द्र प्रमुख तारा खत्रीको सभापतित्व तथा इटहरी 8 नम्बर वडा अध्यक्ष दीपा राईको प्रमुख अतिथिमा भएको कार्यक्रममा सहभागीहरूलाई वित्तीय कारोबार गर्दा अपनाउनु पर्ने सावधानीका विषयमा संस्थाका विभागीय प्रमुख रबिन खतिवडाले सहजीकरण गरेका थिए। वित्तीय संस्थाका केन्द्रका पदाधिकारीहरूलाई लक्षित गरी आयोजना गरिएको कार्यक्रममा शाखा प्रमुख खेमराज थापा, इलाका प्रहरी कार्यालय इटहरीका प्रहरी निरीक्षक महेश कुमार महत, एरिया म्यानेजर विशाल पहाडी, सुभाष श्रेष्ठ लगायतको सहभागिता रहेको थियो। सो कार्यक्रममा संस्थाका 168 केन्द्रका प्रतिनिधिहरूको समेत सहभागिता रहेको थियो। जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीको आयोजनामा सडक दुर्घटना न्यूनीकरणमा सरोकारवाला निकायको भूमिका सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सन्धि खर्कमा सम्पन्न भएको छ। कार्यक्रममा बोल्दै जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी नायब उपरीक्षक मुकुन्द रिजालले यो आर्थिक वर्षमा सवारी दुर्घटनाबाट हालसम्म 11 जनाको मृत्यु भएको बताए। उनले जिल्लामा सबैभन्दा बढी दुर्घटना चालकको लापरवाहीले हुने गरेको बताउँदै दुर्घटना रोकथामका लागि सबै क्षेत्रले आवश्यक सहयोग गर्नुपर्ने भएकाले सोही बमोजिम सहकारीको आवश्यकता पर्ने जिल्ला समन्वय प्रमुख जीवन नारायण कोइरालाले बताए। यस्तै सन्धि खर्क नगरपालिकाले 1 महिना भित्रमा सदरमुकामभित्र 50 भन्दा बढी सीसीटीभी क्यामेरा जोडिने नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठले प्रतिबद्धता जनाए। प्रमुख जिल्लाधिकारी कमलराज ढकालले दुर्घटना रोकथामका लागि पहिलो चरणमा यात्रु र चालकको भूमिका रहने बताए। सरोकारवालाले सीट क्षमता भन्दा बढी यात्रु राख्ने सवारी साधनलाई कारबाही गर्न माग गरेका थिए। कार्यक्रममा निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियन जिल्ला अध्यक्ष कृष्ण वर्मा, पत्रकार महासंघ अध्यक्ष अशोक खनालले मन्तव्य राखेका थिए। कार्यक्रमको संयोजक निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियन अर्घाखाँची लगायत सम्पूर्ण ट्रेड युनियनले गरेका थिए। नेपाल राष्ट्रिय शिक्षक संगठन भोजपुरको 21औं जिल्ला परिषद सम्पन्न भएको छ। परिषद बैठक मार्फत संगठनले हालसम्म गरेका काम तथा भावी योजनाको विषयमा छलफल गरिएको छ। परिषद मार्फत संगठनलाई सशक्त बनाउँदै शिक्षकको हक अधिकारका विषयमा भूमिका खेल्ने लगायत निर्णय भएको नेपाल राष्ट्रिय शिक्षक संगठन भोजपुरका अध्यक्ष ध्रुवराज रेग्मीले बताए। परिषद मार्फत संगठनको भवन निर्माणलाई प्राथमिकताका साथ अघि बढाउने निर्णय भएको अध्यक्ष रेग्मीले जानकारी दिए। कार्यक्रमका प्रमुख अतिथि नेपाल राष्ट्रिय शिक्षक संगठन कोशी प्रदेश इन्चार्ज धर्मनन्द खरेलले शिक्षकहरूको हक अधिकार स्थापित गर्न सबै शिक्षक एकजुट हुनु आवश्यक रहेको बताए। संगठनका गतिविधिहरूलाई जनस्तरसम्म पुर्याउन भूमिका खेल्नुपर्ने उनीहरूको भनाइ थियो। संगठनले शैक्षिक उत्थानसँगै सम्मानजनक अवस्थामा काम गर्ने वातावरण बनाउन राज्यलाई खबरदारी गर्दै आएको उनले बताए। कार्यक्रममा आर्थिक प्रतिवेदन कोषाध्यक्ष गंगा प्रधान, सांगठनिक प्रतिवेदन सचिव विष्णु कुमार राई र महिला विभाग प्रतिवेदन सरस्वती राईले प्रस्तुत गरेका थिए। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका पूर्ण खोप नगरपालिका घोषणा भएको छ। शुक्रबार एक कार्यक्रमका बीच पूर्ण खोप घोषणा गर्दै डोल्पाको तेस्रो पूर्ण खोप घोषणा गर्ने पालिका बनेको छ। नेपाल सरकारले तोकेको मापदण्ड अनुसार पूर्ण खोप पाएको तथ्यसहित पूर्ण खोप पालिका घोषणा भएको त्रिपुरा सुन्दरी नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत हिराचन्द्र धरालाले जानकारी दिए। अधिकृत धरालाका अनुसार पालिकामा बालबालिकाले सबै प्रकारको खोप लगाएको स्वास्थ्य कार्यालय डोल्पा र सामाजिक विकास कार्यालय कर्णाली प्रदेश सुर्खेतले अनुगमन गरी सबै खाली आधारहरू पूरा गरेकाले घोषणा गरिएको बताइएको छ। हामीले पूर्ण खोप पालिका घोषणा देखाउन वा नामको लागि मात्र नगरेको र आगामी दिनमा स्वास्थ्य क्षेत्रलाई अझै प्रभावकारी बनाउनुका साथै नागरिकले स्वास्थ्यमा अनुभूति गर्ने गरी काम गर्ने प्रतिबद्धता गरेको त्रिपुरा सुन्दरी नगरपालिका नगर प्रमुख जनचन्द्र रोकायले बताए। पूर्ण खोप पालिका घोषणा गर्न सहयोग गर्ने विभिन्न निकायका व्यक्तिलाई सम्मान गरिएको छ। नगरपालिका भित्रका 15 महिना भन्दा कम उमेरका 322 जना बालबालिकाहरूलाई पूर्ण खोप लगाइएको त्रिपुरा सुन्दरी नगरपालिका स्वास्थ्य शाखाले जनाएको छ। पूर्ण खोप पालिका घोषणा भए तापनि आगामी दिनमा निरन्तरता दिने, कुनै पनि बालबालिका खोप बाट वञ्चित नहुने शाखाले जनाएको छ।
नियमित विद्युत आपूर्तिको माग गर्दै बिर्तामोड उद्योग वाणिज्य संघले नेपाल विद्युत प्राधिकरण अनारमरी वितरण केन्द्रलाई ज्ञापन पत्र बुझाएको छ। शुक्रबार संघका अध्यक्ष प्रकाश शिवाकोटी, वरिष्ठ उपाध्यक्ष राजु नेउपाने सहितको टोलीले अनियमित रूपमा विद्युत कटौती गरिएको भन्दै वितरण केन्द्रलाई ज्ञापन पत्र बुझाएको हो। देश लोडसेडिङ मुक्त भइसकेको र सरकारले नेपालमा उत्पादित विद्युत अन्य मुलुकमा बेच्ने बताइरहेको बेला पछिल्लो समय भइरहेको अनियमित विद्युत कटौतीका कारण उद्योगी व्यवसायी सहित सर्वसाधारण मर्कामा परेको संघद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। संघका अध्यक्ष प्रकाश शिवाकोटीले ओभरलोड भएर ट्रान्सफर्मरमा हुने आगलागी लगायतका क्षति कम गर्न ट्रान्सफर्मरको क्षमता वृद्धि गर्न माग गरिएको बताए। नियमित विद्युत नहुँदा सरकारी तथा विभिन्न कामहरू प्रभावित हुने गरेको संघका वरिष्ठ उपाध्यक्ष राजु नेउपानेले बताए। उनका अनुसार पछिल्लो समय बढ्दो गर्मीमा अनियमित विद्युतका कारण जनजीवन कष्टपूर्ण बनेको भन्दै सहज बनाउन माग गर्दै ज्ञापन बुझाएको हो। सुदूरपश्चिम कला प्रतिष्ठानको आयोजनामा सुपकर राष्ट्रिय सम्मान 2080 कार्यक्रम सम्पन्न भएको छ। कला क्षेत्रको प्रवर्धनका लागि योगदान दिएका कलाकारलाई सम्मान गर्दै दोस्सला ओढाउँदै अवार्ड वितरण गरिएको छ। यस्तै नेपाल चलचित्र निर्माण संघका अध्यक्ष नवलसिंह खड्का नेपाल सरकारले चलचित्र बोर्डलाई जम्मा 4 करोड बजेट विनियोजन गरेको बताए। राज्यलाई वार्षिक 25 करोड राजस्व तिरिरहेको पनि उनले जानकारी गराए। सुदूरपश्चिम प्रदेशमा चलचित्र विकास बोर्ड गठन गर्न माग गर्ने संघका अध्यक्ष खड्काले बताए। सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर टीएन जोशी सुदूरपश्चिमाञ्चल कला प्रतिष्ठानले आफ्नो लगायत यहाँको स्रष्टाहरूको योगदानको कदर गरेको बताए। उनले कलाकारका लागि सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानबाट हुने सहयोगहरूमा पछि नपर्ने प्रतिबद्धता समेत व्यक्त गरे। सुदूरपश्चिमाञ्चल कला प्रतिष्ठानका अध्यक्ष अम्बिका प्रसाद आचार्यको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालक महासचिव बुढाकर पनेरुले गरेका थिए। केही दिनदेखि अत्याधिक गर्मी बढेको तर्फ मध्यनजर गर्दै इटहरी 14 मा निशुल्क स्वास्थ्य शिविरको आयोजना गरिएको छ। इन्खा एकीकृत अस्पतालको आयोजना तथा इटहरी उपमहानगरपालिकाको सहयोगमा इटहरी वडा नम्बर 14 का बासिन्दालाई निशुल्क स्वास्थ्य परीक्षण गराइएको थियो। इटहरी उपमहानगरपालिकाको ग्रामीण भेगका बस्तीहरूमा स्वास्थ्यको पहुँच विस्तार गर्ने उद्देश्यले इटहरी 14 मा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको आयोजकले जनाएको छ। इन्खा एकीकृत अस्पतालका सञ्चालक डाक्टर खगेन्द्र ओलीको अध्यक्षता तथा स्थानीय अग्रज राम सेवक चौधरीको प्रमुख आतिथ्यमा भएको शिविरमा होमियोपेथिक पद्धतिबाट चेक जाँच गरिनुका साथै भिडियो एक्सरे, किडनीको जाँच सहित विभिन्न किसिमका परीक्षण गरिएको थियो। इन्खा एकीकृत अस्पतालका विशेषज्ञ चिकित्सकहरूद्वारा स्वास्थ्य परीक्षण गरिएको थियो। सो अवसरमा आवश्यक औषधि समेत निशुल्क उपलब्ध गराइएको थियो। शिविरबाट इटहरी 14 का 284 जना लाभान्वित भएका थिए। पछिल्लो समय मानिसहरूमा स्वास्थ्य समस्या धेरै संख्यामा देखिने गरेको तर्फ मध्यनजर गर्दै इटहरीका ग्रामीण भेगमा स्वास्थ्यको पहुँच विस्तार गर्ने उद्देश्य सहित निशुल्क स्वास्थ्य शिविर आयोजना गरिएको इन्खा एकीकृत अस्पतालका सञ्चालक डाक्टर खगेन्द्र ओलीले जानकारी दिए। सर्लाहीको सदरमुकाम मलङ्गवा नगरपालिका स्थित रहेको देशकै उत्कृष्ट सहकारी संस्थाहरूमध्येको एक राजश्री सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ सोसाइटी लिमिटेडले विभिन्न कार्यक्रमको आयोजना गरी आफ्नो 28औं स्थापना दिवस मनाएको छ। दिवसको अवसर पारेर मलङ्गवा स्थित प्रधान कार्यालयले बिरामीलाई फलफुल वितरण गरेको छ। मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भन्ने पवित्र वचनलाई आत्मसात गर्दै मलङ्गवा नगरपालिका नगर प्रमुख समेत रहेका राष्ट्रियका अध्यक्ष नागेन्द्र प्रसाद यादवले प्रादेशिक अस्पताल मलङ्गवाको विभिन्न वार्डमा उपचार गराइरहेका बिरामीलाई स्वास्थ्य लाभ को कामना सहित फलफुल, ग्लुकोज र पानी वितरण गरेका छन्। सोही अवसरमा नेपालको विभिन्न शहरमा रहेका राष्ट्रियका 15 वटा सेवा केन्द्रहरूले पनि बिरामीलाई फलफुल वितरण तथा रक्तदान कार्यक्रमको आयोजना गरी दिवस मनाइएको मुख्य प्रबन्धक राजन हरि श्रेष्ठले जानकारी गराए। सोही अवसरमा मलङ्गवा जेसिस 2023 का अध्यक्ष रामलखन महतोको पहलमा बाल मन्दिर प्राविको बालगृहमा आश्रित 10 जना टुहुरा बालबालिकाहरूलाई राष्ट्रियको प्रधान कार्यालय मलङ्गवाको तर्फबाट फलफुल र ग्लुकोज लगायतका सामग्री उपलब्ध गराइएको छ। गुल्मीमा बजारीकरणको अभावमा नर्सरीमा उत्पादित बिरुवाहरू बिक्रीमा समस्या देखिएको छ। जिल्लाभित्र उत्पादित बिरुवाहरू प्रशस्त हुँदाहुँदै पनि बाहिरी जिल्लाबाट बिरुवा भित्रने गरेका कारण यहाँका किसानहरू समस्यामा परेको बताएका छन्। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका 9 का वीरबहादुर कार्कीले सुन्तला, कागती, टिम्बुर, अनार, किवी, चियापत्ती, अम्बा, कुरिलो र धुपी लगायत दर्जनौं प्रजातिका बिरुवाहरू उत्पादन गर्दै आइरहेका छन्। तर उनले उत्पादन गरेका बिरुवाहरू पनि सन्तोषजनक रूपमा बिक्री हुन सकेका छैनन्। कार्कीले विगत 16 वर्षदेखि तमघासमा रेसुङ्गा, मदानी, जडीबुटी तथा कृषि उत्पादन प्रशोधन प्रणाली दर्ता गरेर बिरुवा उत्पादन गर्दै आइरहेका छन्। जिल्ला स्थित विभिन्न कार्यालय स्थानीय तहले सुन्तला र कागती लगायतका बिरुवा खरिद गरेर किसानलाई वितरण गरे पनि यी कार्यालयले बाहिरी जिल्लाबाट बिरुवा खरिद गर्दै आएको कार्कीको गुनासो छ। आफ्नो नर्सरीमा राम्रा बिरुवाहरू हुँदाहुँदै पनि बाहिरी जिल्लाबाट बिरुवा ल्याएको भन्दै उनले दुःख व्यक्त गरेका छन्। वार्षिक 7 देखि 17 लाखसम्म बिरुवा बिक्रीबाट आम्दानी गर्ने कार्की यस वर्ष कतै बिरुवा बिक्री नहुने हो कि भन्ने चिन्तामा छन्। कार्कीसँग अहिले कागती 40,000, सुन्तला 30,000, टिमुर 15,000, अनार 7,000, कुरिलो, धुपी लगायतका हजारौं बिरुवा रहेका छन्। 2064 सालमा 20,000 रुपैयाँबाट सुरु गरेको कार्कीले नर्सरीको लगानी अहिले 46 लाखको पुगेको छ। कार्कीले 2 रोपनी निजी र 5 रोपनी जग्गा लिजमा लिएर हाल 7 रोपनी जग्गामा बिरुवा उत्पादन गर्दै आएका छन्।
मायाघर नेपालको दोस्रो विशेष साधारण सभाले सुभद्रा प्याकुरेलको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेको छ। विभिन्न कारणवश सडकमा कष्टकर जीवन बिताउँदै आएका मानिसहरूलाई उद्धार गरी नयाँ जीवन प्रदान गर्दै आएको मायाघर नेपालको दोस्रो विशेष साधारण सभाले प्याकुरेलको अध्यक्षतामा नयाँ समिति पाएको हो। समितिको उपाध्यक्षमा सुशीला सिटौला र राधिका थापा कार्की, सचिव सुमी थापा, सहसचिव योसा गुरागाई, कोषाध्यक्ष लक्ष्मी बराल र सदस्यहरूमा अञ्जना कुमारी विष्ट, सरस्वती कुमारी शर्मा, सुनिता कुमारी सुवेदी खनाल, अजिता सुवेदी, रिता मिश्र सुवेदी सर्वसम्मतले चयन भएका हुन्। सो अवसरमा संस्थाकी संस्थापक संरक्षक अध्यक्ष राधिका दासीले मायाघर नेपाल स्थापना भएदेखि अहिलेसम्म कुल 4000 बढी मानिसलाई सडकबाट उद्धार गरी समाजमा पुनर्स्थापना तथा परिवारहरूसँग पुनर्मिलन गराइएको प्रतिवेदन पेश गरेकी थिइन्। आफ्नो कार्य व्यस्तताका कारण संस्थाको नेतृत्व अरूलाई हस्तान्तरण गरे पनि संस्थापक तथा संरक्षक भने आफै रहने पनि उनले सो अवसरमा बताइन्। सो अवसरमा गएको आर्थिक वर्ष 2079-80 सुरु भएदेखि 2080 वैशाख मसान्तसम्म मायाघर नेपालले कुल 72,45,141 रुपैयाँ आम्दानी गरेको र त्यसमा 55,13,501 खर्च भएको प्रतिवेदन पेश गरिएको थियो। विशेष साधारण सभाकै अवसर पारेर मायाघर नेपालले संस्थाको गतिविधिहरूलाई समेटेर तयार पारेको म्युजिक भिडियो पनि सार्वजनिक गरिएको थियो। करिब 8 मिनटको म्युजिक भिडियोमा सडकमा रहेका मानिसहरूलाई उद्धार गर्दा संस्थाले झेल्नु परेका चुनौतीहरूलाई समेटिएको छ। कार्यक्रम प्रदेश संसद रेवती रमण भण्डारीको प्रमुख अतिथिमा भएको कार्यक्रममा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। झापाको कन्काई नगरपालिकाले सुर्तीजन्य पदार्थको बिक्रीमा प्रतिबन्ध लगाएको छ। गत जेठ 17 गते सम्पन्न 25औं कार्यपालिकाको निर्णय कार्यान्वयन गर्दै नगरपालिकाले यही साउन 1 गतेदेखि सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थको सेवन र बिक्री वितरणलाई निषेध गरिएको हो। नगर प्रमुख राजेन्द्र पोखरेलले कन्काई नगरपालिकालाई सफा, सुन्दर, उज्यालो, व्यवस्थित र विकसित बनाउने अभियानका साथ अभियानमा साथ दिन नगरवासीलाई आग्रह गरेका छन्। उनले सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थको सेवन र बिक्री वितरणमाथि गरिएको निषेधको निर्णयलाई कार्यान्वयन गर्न नगरवासीलाई आग्रह समेत गरेका छन्। कन्काई नगरपालिकालाई सफा, सुन्दर, उज्यालो, व्यवस्थित र विकसित बनाउने अभियानमा लागेको नगरपालिकाले सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थको सेवन र बिक्री वितरणमा कडाई गर्ने निर्णय गरेको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मोहन प्रसाद न्यौपानेले बताए। चुरोट, गुटखा, खैनी लगायतका सुर्तीजन्य पदार्थको सेवनले क्यान्सर लगायतका रोग लाग्नुका साथै फोहोर समेत हुने भएकाले नगरपालिकाले सुर्तीजन्य पदार्थको बिक्री वितरणमा रोक लगाएको प्रमुख प्रशासकीय अधिकृत न्यौपानेले बताए। कञ्चनपुरमा सामुदायिक वन समन्वय समितिको संयोजनमा सञ्चालन भएको तराई भू परिधि कार्यक्रमले अपाङ्गता भएकालाई जीविकोपार्जनमा सहयोग गरेको छ। जिल्लाको विभिन्न क्षेत्रमा रहेका अपाङ्गता भएकालाई व्यापार व्यवसायमा लगानीका लागि आर्थिक सहयोग गर्दै आएको छ। कञ्चनपुरको कृष्णनगरपालिका 2 मा विजयशाल सामुदायिक होमस्टेमा रामबहादुर चौधरी र मूलदेवी चौधरीलाई आर्थिक सहयोग प्राप्त भएपछि दैनिकी सहज भएको छ। यस्तै कृष्णपुर नगरपालिका 2 को 8 नम्बर गल्लीमा रामकर राणा पनि शारीरिक अपाङ्गता भएका व्यक्ति हुन्। उनले पनि तराई भू परिधि कार्यक्रम मार्फत सहयोग पाएपछि साइकल पसल सञ्चालन गरेका हुन्। आत्मनिर्भरका लागि सानो सहयोगले पनि जो कोहीको जीवन सहज बनाउन सकिन्छ भन्ने उद्देश्यले यस्तो सहयोग गरिएको तराई भू परिधि कार्यक्रमले जनाएको छ। काठमाडौँ विश्वविद्यालयको 28औं दीक्षान्त समारोहबाट 9 जनाले पीएचडी सहित 1240 जना दीक्षित हुने काठमाडौँ विश्वविद्यालयले जनाएको छ। बिहीबार एक पत्रकार सम्मेलन गर्दै उपकुलपति भोला थापाले विश्वविद्यालयको 95औं बैठक काठमाडौँ विश्वविद्यालय ऐन 2048 को दफा 13 बमोजिम प्रधानमन्त्री तथा कुलपति पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा 2080 साल जेठ 22 गते सोमबार प्रधानमन्त्रीको सचिवालय बालुवाटार काठमाडौँमा सम्पन्न भएको पनि बताए। उनले विशेषतः काठमाडौँ विश्वविद्यालयको 28औं दीक्षान्त समारोह दोस्रो चरणको तयारीका सन्दर्भमा विभिन्न तहका विभिन्न उपाधिहरू प्रदान गर्न ग्रेस लिस्ट स्वीकृत गर्ने कार्यक्रमका लागि बैठक बसेको बताए। उनले दीक्षान्त समारोहका बीच पीएचडी, एमफिल, स्नातकोत्तर तथा स्नातक तहका विभिन्न उपाधिहरू प्रदान गर्न ग्रेस लिस्ट स्वीकृत गरिएको बताए। काठमाडौँ विश्वविद्यालयको 28औं दीक्षान्त समारोह दोस्रो चरण 2080 जेठ 28 गते आइतबार काठमाडौँ विश्वविद्यालयको केन्द्रीय परिसर धुलीखेलमा हुने भएको पत्रकार सम्मेलनबाट जानकारी दिएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 हेडक्वार्टरमा शुद्ध खानेपानी उपलब्ध गराउने मेसिनको उद्घाटन गरिएको छ। सिराहा नगरपालिका वडा नम्बर 19 सनैठामा रहेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 गढ हेडक्वार्टर सनैठाको परिसरमा सिराहा नगरपालिकाका मेयर डाक्टर नवीन कुमार यादवले उक्त मेसिनको एक कार्यक्रमका बीच विधिवत पूजापाठ गर्दै उद्घाटन गरेका छन्। उद्घाटन कार्यक्रममा बोल्दै मेयर डाक्टर यादवले मानिसको जीवनमा शुद्ध खानेपानी अति नै आवश्यक भएकाले स्वस्थकर जीवनशैली जिउन शुद्ध पानी पिउनु पर्ने बताएका छन्। मनसुनको सिजन आउनै लागेकाले पनि शुद्ध खानेपानीको अति आवश्यकता हुने हुँदा खानेपानी शुद्ध बनाएर पिउनु पर्ने डाक्टर यादवले बताएका छन्। खानेपानीकै कारण कैयौं रोगहरूको संक्रमण हुने भएकाले त्यसबाट जोगिन पनि शुद्ध पिउने पानी पिउनु पर्ने भन्दै मेयर डाक्टर यादवले पानीलाई फिल्टर प्रयोग गरी सफा बनाएर पिउन आग्रह गरेका छन्।
सिराहा नगरपालिकाको लगानीमा फिल्टर सहितको शुद्ध खानेपानीको व्यवस्थापन गरिएको भन्दै मेयर डाक्टर यादवले सुरक्षामा खटिने सुरक्षाकर्मीको स्वास्थ्यको क्षेत्रमा सहयोग गर्न पाएकोमा खुसी व्यक्त गरेका छन्। उक्त कार्यक्रम 7 नम्बर वडा हेडक्वार्टर सिराहाका गणपति एवं सशस्त्र प्रहरी उपरीक्षक प्रबोध कुमार भारतीको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि सिराहा नगरपालिकाका मेयर डाक्टर नवीन कुमार यादव, विशिष्ट अतिथि उपमेयर कविता कुमारी शाह, स्थानीय बुद्धिजीवी नगरपालिकाका कर्मचारी, सशस्त्र प्रहरीका जवानहरूको सहभागितामा कार्यक्रम सम्पन्न भएको हो। सिन्धुली जिल्लाको हरिहरपुर गढी गाउँपालिकामा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र सिन्धुलीको आयोजनामा ज्येष्ठ नागरिकलाई स्वास्थ्य प्रवर्धन सेवा सञ्चालन गरिएको छ। सो अवसरमा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र सिन्धुलीका डाक्टर अर्जुन उपाध्यायले हरिहरपुर गढीका विभिन्न स्थानबाट स्वास्थ्य उपचारका लागि आएका वृद्ध वृद्धाका चेक जाँच गराई औषधि वितरण गरिएको थियो। सो अवसरमा नागरिक आरोग्य समितिका जिल्ला सदस्य कविराज रामजी काफ्ले, जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र सिन्धुलीका कविराज निरीक्षक दीपक तिमेल सिन्हा, नागरिक आरोग्य समिति हरिहरपुर गढीका संयोजक तथा सदस्यहरूको सहभागिता रहेको थियो। सो कार्यक्रममा 30 जना हरिहरपुर गढीका विभिन्न स्थानमा बसोबास गर्ने बिरामी वृद्ध वृद्धाहरूका लागि ज्येष्ठ नागरिक स्वास्थ्य प्रवर्धन सेवा केन्द्र अन्तर्गत विभिन्न खाली आयुर्वेदिक औषधि वितरण गरिएको थियो। सिन्धुली जिल्लाका कुल 9वटै स्थानीय तहमध्ये 8वटा स्थानीय तहमा आयुर्वेद सेवा सञ्चालन भएका कारणले जिल्लाका कुल जम्मा 10वटा स्वास्थ्य केन्द्रबाट सेवा प्रदान गरिएको छ। जिल्ला अस्पताल बाजुरामा विशेषज्ञ सेवा सञ्चालन भइरहेको छ। जिल्ला अस्पतालमा 3 जना विशेषज्ञ चिकित्सकहरूको व्यवस्थापनसँगै विशेषज्ञ सेवा सुरु भएको हो। अस्पतालमा 3 जना विशेषज्ञ सहित 10 जना मेडिकल अधिकृत रहेका छन्। डाक्टर रोशन भट्टराई अर्थोपेडिक, डाक्टर सुनिल कुमार शाह स्त्रीरोग विशेषज्ञ र डाक्टर नवीन कुमार बयर MD-GP चिकित्सक रहेका छन्। 3 जना विशेषज्ञ चिकित्सकहरूको व्यवस्थापन भएपछि जटिल खाली रोगको उपचार अस्पताल बाजुरामै सुरु भएको छ। अस्पतालले जटिल प्रकारका हार्ट जोड्नी सम्बन्धी समस्या भएका बिरामीहरूको जिल्लामै सफल शल्यक्रिया गर्न थालेको छ। 3 महिनादेखि हार्ट जोड्नी तथा नसा रोग विशेषज्ञ डाक्टर रोशन भट्टराईलाई नियुक्त गरेपछि उक्त समस्या भएका बिरामीहरूको सफल शल्यक्रिया गर्न थालिएको हो। अस्पतालमा दैनिक हार्ट जोड्नी तथा नसा रोग सम्बन्धी 4-5 जना बढी बिरामीहरूको सफल शल्यक्रिया गरिएको बताइएको छ। हार्ट जोड्नी सम्बन्धी उपचार सेवा लिनका लागि धनगढी नेपालगञ्जमा लाखौं रकम खर्च हुने गरेको थियो। त्यस्तै स्त्री रोग विशेषज्ञ डाक्टर सुनिल कुमार शाहले महिला स्वास्थ्य समस्या सम्बन्धी उपचार गरिरहेका छन्। बाजुरामा पाठेघर सम्बन्धी धेरै समस्या हुने गरेका थिए। जिल्ला बाहिर जान आर्थिक समस्या हुने गरेको थियो। जिल्लामै स्त्री रोग विशेषज्ञ भएपछि धेरै महिलाको पाठेघर सम्बन्धी समस्या समाधान भएको छ। देशकै खबर अनि खबर भित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्यू जे 8 देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यू जे 8 देशमा आजको लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।